नमस्कार एभेन्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एभेन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभेन्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। बिएमजेड र डब्ल्युएचएसको आर्थिक सहयोग तथा कालिका स्वावलम्बन सामाजिक केन्द्र र फरवार्ड नेपालको आयोजनामा सामुदायिक अगुवाहरूलाई 3 दिने नेतृत्व र क्षमता विकास सम्बन्धी प्रशिक्षण प्रदान गरिएको छ। कपिल वस्तु जिल्लामा यशोधरा गाउँपालिका, सुदोदन गाउँपालिका र मायादेवी गाउँपालिका सामुदायिक संस्थाका अगुवाहरूलाई सो प्रशिक्षण दिइएको हो। प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै कालिका स्वावलम्बन सामाजिक केन्द्रका अध्यक्ष रामेन्द्र सिंह रावलले समुदाय स्तरमा संघ संस्थाका अगुवाहरू सक्रिय भई लागे मात्रै सामाजिक परिवर्तन हुन सक्ने बताए। कार्यक्रममा गैर आवश्यक संस्था महासंघ केन्द्रीय समितिका सदस्य सञ्जय लम्सालले सहजीकरण गरेका थिए। 3 दिनसम्म गरिएको प्रशिक्षण कार्यक्रममा सहभागीहरूलाई मानव अधिकार, नागरिक शिक्षा, नेतृत्व, सामाजिक रूपान्तरण, स्थानीय तहमा योजना तर्जुका चरणहरूको बारेमा सहजकर्ता सञ्जय लम्सालले सहजीकरण गरिएको थियो। कार्यक्रमको उद्घाटन सत्रमा कालिका स्वावलम्बन सामाजिक केन्द्रका कार्यक्रम अधिकृत अशोक लम्साल, अनुगमन तथा मूल्याङ्कन व्यवस्थापन ममता भट्टराई, वित्तीय अधिकृत गोपी कृष्ण श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। प्रशिक्षण कार्यक्रममा यशोधरा, मायादेवी र सुदोदन गाउँपालिकाका 10 वटा सामुदायिक संस्थाका 30 जना पदाधिकारीहरूको उपस्थिति रहेको थियो। पाँचथरको कुम्बाई गाउँपालिकामा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरको आयोजनामा नागरिक र प्रहरीको सम्बन्धलाई प्रभावकारी बनाउने उद्देश्यले नागरिक सुनवाई कार्यक्रम आयोजना गरिएको हो। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख प्रहरी नायब उपरीक्षक हेमन्त भण्डारी छेत्रीले प्रहरीको सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै नागरिकमा निष्पक्ष र पारदर्शिता कायम गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको बताए। उनले जिल्लाको भौगोलिक अवस्था, आपराधिक क्रियाकलाप रोकथाम र न्यूनीकरणका प्रयास र न्याय निरूपणमा स्थानीय तहको भूमिकाको विषयमा प्रकाश पारेका थिए। कुम्बाई गाउँपालिकावासी जनप्रतिनिधिहरूले राखेको प्रश्नको जवाफ दिँदै छेत्रीले ट्राफिक प्रहरी व्यवस्थापन गर्न समस्या भएकाले कुनै उपाय निकाल्ने जवाफ दिए। उनले तमोर कोरिडोरमा प्रहरी चौकी स्थापना गर्न आवश्यक प्रक्रिया अघि बढाएको भन्दै चाँडै प्रहरी चौकी स्थापना हुने आश्वासन दिए। जिल्ला प्रशासन कार्यालय काभ्रेले गैर आवासीय नेपालीलाई नागरिकता वितरण सुरु गरेको छ। बनेपा नगरपालिका 9 घर भई हाल क्यानाडा बस्दै आएका श्यामकृष्ण डङ्गोललाई काभ्रेका प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले बिहिबार पहिलो पटक गैर आवासीय नागरिकता प्रदान गरेका हुन्। प्रमुख जिल्ला अधिकारीले हस्ताक्षर गरेको गैर आवासीय नागरिकतालाई प्रजीय शर्माले नै हस्तान्तरण गरेका थिए। डङ्गोले नेपाली नागरिकता त्यागेर बिहिबार गैर आवासीय नागरिकता लिएका हुन्। प्रमुख जिल्ला अधिकारी शर्माले गैर आवासीय नेपालीलाई राजनीतिक तथा प्रशासनिक अधिकार बाहेकका आर्थिक, सामाजिक लगायत अधिकार हुने बताए। उनका अनुसार नेपाल नागरिकता तेस्रो संशोधन नियमावली 2080 राजपत्रमा प्रकाशित भए बमोजिम गैर आवासीय नेपालीलाई नागरिकता प्रमाणपत्र दिन थालिएको हो। गैर आवासीय नेपाली नागरिकता सम्बन्धी विषयहरूलाई समावेश गरी नागरिकता सूचना व्यवस्थापन प्रणाली CIMS अध्यावधिक गर्ने कार्य गृह मन्त्रालयबाट भइसके पनि जिल्लाबाट नागरिकता दिन प्रणाली व्यवस्थापनमा केही समय लागेको उनले बताए। पर्वतको एक विद्यालयमा 3 वर्ष अघि फर्जी विद्यार्थीको विवरण भरेर छात्रवृत्ति दुरुपयोग भएको प्रमाणित भएपछि असुल उपर हुन सकेको छैन। शैक्षिक सत्र 2077 सालमा फर्जी विद्यार्थीको नाममा छात्रवृत्तिको दुरुपयोग गरेको पर्वत फलेवास नगरपालिका 3 को जनहस योगी माविबाट असुल उपर हुन नसकेको हो। तत्कालीन समयमा फलेवास नगरपालिका शिक्षा शाखाले अनुगमन गरेर विद्यालयको फर्जी विद्यार्थीको तथ्याङ्क उपलब्ध भएको र तत्काल कारवाही गरिने बताएको भए पनि अहिलेसम्म असुल नगरेको हो। नगर शिक्षा अधिकारी कृष्ण प्रसाद आचार्यले आफूहरूले विद्यालयमा 3 पटकसम्मको अनुगमन गर्दा विद्यालयले दावी गरेको विद्यार्थी संख्या नपाएपछि उपलब्ध छात्रवृत्ति फिर्ता मागेको बताएका थिए। नगर शिक्षा शाखाले अनुगमन गरेर तत्काल बढी भुक्तानी छात्रवृत्तिको रकम फिर्ता माग्ने बताएको भए पनि 3 वर्षसम्म असुल उपर नगरेको हो। गलत तथ्याङ्क उपलब्ध गराएर राज्यबाट उपलब्ध स्रोतको दुरुपयोग गर्ने विद्यालयलाई शिक्षा ऐन अनुसार कारवाही गरिने नगर शिक्षा शाखाले जनाएको भए पनि 3 वर्षसम्म कुनै पनि कारवाही नभएको हो। कुल 65 जना विद्यार्थी रहेको विद्यालयले नगरपालिकामा 142 जनाको विवरण उपलब्ध गराएर छात्रवृत्ति सहित अन्य सुविधा लिँदै आएको भेटिएको थियो। गुल्मी जिल्लाको धुर्कोट 7 वाग्ला तेर्सा बाटाका धनराज पौडेलले सुन्तला खेतीसँगै फुलखेती गरेर जिल्लामै उदाहरणीय कार्य गरेका छन्। करिब 10 वर्ष अघि बुटवल झरेर तरकारी फलफुलको कारोबारमा लागेको धनराजको परिवारले गुल्मी धुर्कोट तेर्सा बाटामा 5 वर्ष अगाडिदेखि व्यवसायी रूपमा सुन्तला खेती गरेका उनले गएको वर्षबाट फुल खेती सुरु गरेका हुन्। उनको बारीमा रहर लाग्दो सुन्तला फलेका छन् भने लटरम्म लहलाउँदो गरी थुङ्गे फुल फुलेको छ। तिहारलाई लक्षित गरी फुल खेती गरेको धनराज पौडेल बताउँछन्। गुल्मीको पश्चिमी क्षेत्रमा रहेको उनको
बगैंचा हेर्न समेत विभिन्न ठाउँबाट आउने गरेको पाइन्छ भने जिल्ला कृषि ज्ञान केन्द्रबाट पनि केही सहयोग गरेकोले उनलाई हौसला मिलेको छ। अध्यक्ष भूपाल पोखरेलले पनि धनराज पौडेल उनको परिवार रूपा पौडेलको मेहनतको प्रशंसा गर्दै जिल्लाकै लागि उदाहरणीय काम भएकोले आवश्यक सहयोग गर्ने बताउँछन्। विपद व्यवस्थापनको क्षेत्रमा सम्पूर्ण सरकारवालाहरूको अपरिहार्यतालाई मनन गर्दै सुदूरपश्चिम प्रदेशमा आन्तरिक मामिला तथा कानून मन्त्री शिवराज भट्टको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण प्रादेशिक कार्यमञ्च गठन भएको छ। 2080 साल कार्तिक 22 गते राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र आन्तरिक मामिला तथा कानून मन्त्रालयद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रममा प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह, आन्तरिक मामिला तथा कानून मन्त्री शिवराज भट्ट, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदका सदस्य डाक्टर गंगालाल तुलाधर, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका निमृत प्रतिनिधि स्मिता पौडेल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा संयुक्त राष्ट्रसङ्घ विपद जोखिम न्यूनीकरण अन्तर्राष्ट्रिय सचिवालयबाट विश्वव्यापी रूपमा विभिन्न तहमा विपद जोखिम न्यूनीकरण कार्यमञ्च गठन गरी विपद व्यवस्थापनका कार्यलाई समन्वयात्मक र प्रभावकारी बनाउन सबै सरकारलाई आग्रह गरे बमोजिम नेपाल सरकार गृह मन्त्रालयले 2069 सालमा विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्यमञ्च गठन गरी विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्यमञ्च नेपालको कार्य सञ्चालन मार्गदर्शन 2077 स्वीकृत गरी लागू गरिएको जानकारी गराइएको थियो। नैतिक शिक्षाको अभावमा मधेसमा अपराधिक घटनाहरूमा वृद्धि भइरहेको जनकपुर थामा आयोजित एक समारोहमा वक्ताहरूले बताएका छन्। मधेसी आयोगले आयोजना गरेको मधेसी समुदायको सशक्तिकरण अन्तर्गत नैतिक वान मधेस प्रथा सशक्त नैतिक शिक्षा कार्यक्रम 2080 बोल्दै नेपाली र मैथिलीका वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमलले शिक्षाको अभावमा समाजमा अपराध सम्मान सबैमा असर परेको बताए। नैतिक पतन र नैतिक वानका सन्दर्भमा विश्वका धेरै उदाहरणहरू प्रस्तुत गर्दै उनले भने, जो आफै नैतिक पतन व्यक्ति हुन्छ उसले अरूलाई उपदेश दिनु निन्दनीय हुन्छ। सो अवसरमा आयोगका अध्यक्ष डाक्टर विजय दत्तले 77 सालको जनगणनालाई ढोकेर मधेसका समग्र विषयमा वर्तमान अवस्था बारे एक कार्यपत्र प्रस्तुत गरेका थिए। मधेसको फुकुर, जनसङ्ख्या, लैङ्गिक विभेद र अन्तर मधेसको प्रति व्यक्ति आए जनघन्तको अवस्था सहितको कुराहरू कार्यपत्रमा रहेको थियो। चार वेद 18 पुराणका रचयिता भगवान वेद व्यासको जन्मभूमि दमौलीमा सञ्चालित श्रीमद् भागवत ज्ञान महायज्ञ समापन गरिएको छ। कार्तिक 16 गतेदेखि 23 गतेसम्म सञ्चालित उक्त कार्यक्रमको उद्घाटन व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्युपानेले गरेका थिए। उद्घाटन क्रममा बोल्दै नगर प्रमुख न्युपानेले सेती र माधुको संगम स्थल कृष्ण द्वैपायन पराशर ऋषिको तपोभूमिमा स्थानीय बोटे जातिलाई रोजगारी दिने उद्देश्यले काठका डुङ्गा निर्माण गरी सेती माधी नदीमा आवत गर्न सहज निकट भविष्यमै गराइने बताए। कार्यक्रममा पूर्व सांसद द्वे शङ्कर प्रसाद पाण्डे, मिच्छु आनन्द, शान्ति स्वरूपानन्द, दामोदर बाबा, मूल कथावाचक नेत्र प्रसाद पराजुली, व्यासका अध्यक्षता काशीनाथ न्युपाने, प्रमुख जिल्ला अधिकारी छविराल भिगाललाई आयोजक विश्व हिन्दू महासङ्घ स्याङ्जाले सम्मान गरेको थियो। विद्यार्थीको भविष्य अभिभावक, विद्यार्थी र शिक्षकले आआफ्नो तर्फबाट भूमिका खेल्न सके मात्र शैक्षिक गुणस्तरमा निखार आउने भन्दै धरानकै पुरानो विद्यालय धरान 12 स्थित पब्लिक माभिले यी तिनै पक्षलाई समेटेर मोटिभेसन क्लास सुरु गरेको छ। अभिभावकले आफ्नो बालबालिकाहरूमाथि खेल्ने भूमिका, विद्यार्थीले निभाउनु पर्ने आफ्नो कर्तव्य र शिक्षकहरूले विद्यार्थीहरूको भविष्य निर्माणमा सचेत रही उनीहरूमाथि गर्ने व्यवहारले अध्ययनरत विद्यार्थीको भविष्य कोरिने गर्छ। यसैलाई मध्यनजर गरी पब्लिक माभिले यी तिनै पक्षलाई समेटेर पाले पालो मोटिभेसन क्लास दिए। नेपालमै प्रख्यात सकारात्मक सन्देश प्रवाह गर्ने प्रशिक्षक प्रीतम पौडेलले अभिभावक, विद्यार्थी र शिक्षकहरूलाई मोटिभेसन क्लास दिएका हुन्। प्रशिक्षक पौडेलले दिउँसोको क्लासपछि अभिभावकहरूले आफ्ना बच्चाहरूलाई गर्ने व्यवहारको विषयमा धेरै कुरा बुझेको बताएका थिए। यसले विद्यालयको शैक्षिक गुणस्तरमा ठूलो सफलता मिल्ने अपेक्षा समेत गरिएको छ। नेपालीहरूको दोस्रो ठूलो महान चाड तिहार नजिकै जाँदा बुटवल र यस आसपासका बजारका पसल चोकहरू फुलमालाले सजिसजाउ भएको देख्न सकिन्छ। भारतीय फुलमाला पनि त्यत्तिकै भित्रिएका छन्। सीमा क्षेत्रबाट पनि अवैध रूपमा भारतीय माला भित्रिने गरेको व्यवसायी बताउँछन्। बुटवलको ट्राफिक चोक, पाल्पा रोड, अमरपथ, हाट बजार, नेपालगञ्ज रोड लगायतका विभिन्न पसलमा भारतीय प्लास्टिक तथा कागजका रङ विरङ्गी रेडिमेड मालाहरूले सजिएका छन्। विदेशी फुलमालाको आयात रोक्नको लागि विभिन्न संस्थाहरूको निर्माण भए पनि यसलाई रोक्न सकेको छैन। भारतबाट धमाधम प्लास्टिकका माला विभिन्न जिल्लामा भित्रिएको छ। नेपाली बजारमा उपलब्ध यी मालाहरू सहजै पाउन सकिन्छ। नेपाली सयपत्री फूल उत्पादनका मालाले विदेशबाट आउने आयात रोक्ने उद्देश्यले नेपाली फूल उत्पादनमा किसानहरू लागि परे पनि विदेशबाट आउने मालाको आयात रोकिएको देखिँदैन।
कान्छेनको बगाना सकाली गाउँपालिकाको बजारमा अधिकांश किराना तथा गल्ला पसलमा राखिएका अधिकांश तयारी सरसामान तथा खाद्य र पेय पदार्थमा म्याच सकिएको भेटिएको छ। उपभोग्य मिति समिएका खानेकुरा खाँदा बिमारी हुने, शरीरमा विभिन्न किसिमको नकारात्मक असर पर्ने समस्या देखिने गरेको हुन्छ। अनुगमनको क्रममा किराना तथा गल्ला पसलहरूमा राखिएको खाद्य सामग्रीमा वजन कम भएको पदार्थ लगायतका सरसामानको एक वर्ष अगाडि नै उपभोग्य मिति सकिएका सरसामान खुलेआम बिक्री भइरहेको भेटिएका थिए। बगाना सकाली गाउँपालिकाको पोखरा थोक र आर्य भन्ज्या बजारमा अनुगमन नियमित नहुँदा बजार भाव वृद्धि भएको, उपभोग्य मिति सकिएका सरसामान बिक्री भएको, अवैध रूपमा पसलहरू सञ्चालन भएको जनगुनासो बढेपछि विभिन्न सरकार निकायहरूले तान्सेनको बगाना सकाली गाउँपालिकाको बजार अनुगमन गरेका हुन्। अनुगमनको क्रममा पसलहरू दर्ता नभएको, मूल्य सूची नराखी मनपरी दर रेटमा सरसामान बिक्री हुँदै आएको, लामो समयसम्म नवीकरण नभएको, गुणस्तरहीन वस्तुहरू बिक्री गर्दै आएको भेटिएको छ। पाँचवटा किराना तथा गल्ला पसलहरूलाई 5,000 दरले जरिवाना समेत गरिएको जिल्ला प्रशासन कार्यालय पाल्पाको सहायक प्रमुख अधिकारी भक्ति कर्मचार्य बताए। विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई पढाइ सँगसँगै अन्य सामाजिक र अतिरिक्त क्रियाकलाप गराउन बागलुङमा अभियान सुरु भएपछि नेपाली रेड क्रस सोसाइटीले जुनियर रेड क्रस मार्फत विपद व्यवस्थापन तालिम सुरु गरेर भविष्यमा हुने विपदबाट जोगिन र जोगाउन विद्यार्थीलाई सिकाइएको छ। निजी विद्यालयमा पढ्ने विद्यार्थीलाई पढाइका अलावा सामाजिक व्यवहारिक बनाउने हेतुले कालीगण्डकी आवासीय माध्यमिक विद्यालयमा विपद व्यवस्थापन विषयक अन्तर्क्रिया सम्पन्न भएको छ। युवा रेड क्रस सर्कलको आयोजनामा घर गाउँमा विपद पर्दा के कसरी सुरक्षित हुने, कसरी मानवीय सहायता गर्ने भन्ने विषयमा कक्षा 9 अध्ययनरत विद्यार्थीहरूबीच अन्तर्क्रिया गरेर अहिले तत्काल आइरहेको भूकम्प, प्राकृतिक प्रकोप लगायतका विषयमा जानकारी गराएको कालीगण्डकी आवासीय माध्यमिक विद्यालयले जनाएको छ। अहिले रुकुम जाजरकोटमा गएको भूकम्पले पारेको मानवीय क्षतिबाट पाठ सिकेर भविष्यमा आउने विपदबारे विद्यालयमा भएको सिकाइबाट फाइदा मिल्ने कालीगण्डकी आवासीय विद्यालयका विद्यार्थीको भनाइ छ। बागलुङ जिल्लाका 4 नगरपालिका र 6 गाउँपालिकाभित्र रहेका सामुदायिक र निजी विद्यालयका गरी 80 विद्यालयमा जुनियर रेड क्रस सर्कल र युवा रेड क्रस सर्कल गठन गरी त्यही संस्था मार्फत विपद व्यवस्थापन तालिम चलाउँदै आएको छ। ग्लोबल आइमी ब्याङ्कले बाजुरा जिल्लाको सदरमुकाम मार्टरीमा एटिएम सेवा सुरु गरेको छ। ग्लोबल आइमी ब्याङ्कको कार्यालयसँगै जोडेर एटिएम सेवा सुरु गरेको हो। ब्याङ्कले अत्याधुनिक प्रविधिको विकास एवं अनुसरण गर्ने क्रममा सबै प्रक्रियामा प्रविधिको एकीकरणलाई प्राथमिकता दिँदै व्यापार सञ्चालन प्रणालीलाई अझै ग्राहक मैत्री बनाउने क्रममा बाजुरा शाखाले पनि एटिएम सेवा सञ्चालन गरेको बाजुरा शाखा प्रमुख फेसराज देवकोटाले बताए। यस नयाँ एटिएम सेवा थप भएसँगै ग्लोबल आइमी ब्याङ्कको एटिएम संख्या 375 पुगेको शाखा प्रमुख देवकोटाले जानकारी दिएका छन्। उक्त एटिएममा सेवाको ग्लोबल आइमी ब्याङ्कका बाजुरा शाखा प्रमुख फेसराज देवकोटाले रिबन काटेर उद्घाटन गरेका हुन्। ब्याङ्कले ग्राहकहरूलाई लक्षित गरी उक्त एटिएम सेवा सञ्चालनमा ल्याएको शाखा प्रमुख देवकोटाले बताएका छन्। करिब 2 अगाडि शाखा विस्तार गरेको सो ब्याङ्कले अबदेखि एटिएम सेवा समेत दिन सक्ने शाखा प्रमुख देवकोटाले बताए। मैत्री बहुउद्देश्य सहकारी संस्था लिमिटेड गुल्मी र रारा कृषि सहकारी संस्था लिमिटेड बुटवल बीच गुल्मीको रेसुङ्गा नगरपालिकाको तमघासमा अन्तर्क्रिया तथा परिचयात्मक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मैत्री बहुउद्देश्य सहकारीका अध्यक्ष गोपाल बहादुर सुनारले सहकारीले गरेका गतिविधिबारे जानकारी गराए। उनले सहकारीका सदस्यहरूको सहयोगबाट नै समाजमा आर्थिक विकासका क्षेत्रमा विभिन्न काम गर्न सकेको बताए। रारा कृषि सहकारीका अध्यक्ष भीमकान्त पन्थीले रारा कृषि सहकारीले कृषि कार्यलाई जोड दिँदै आएकोले सहकारीको माध्यमबाट यस क्षेत्रको कृषि उत्पादनलाई बुटवलमा बजारीकरण गर्न सकिने बताउँदै सहकारीको प्रस्ताव गरे। प्रमुख कार्यकारी अधिकृत अर्जुन प्रसाद आचार्यले सहकारीको माध्यमबाट समाजलाई सुखी र समृद्ध बनाउन सहकारीको मर्म र भावना सिद्धान्त अनुसार काम गर्दै अगाडि बढेकोले विभिन्न कामहरू सफलतापूर्वक गर्न सकेको जानकारी दिए। गुल्मीको कृषि कार्यको अवलोकन भ्रमणमा निस्केको रारा कृषि सहकारीको टोलीले मैत्री बहुउद्देश्य सहकारी संस्था तमघास गुल्मीमा गरेको कार्यको गतिविधि समेतको जानकारी लिएको थियो। स्वास्थ्यलाई मध्यनजर गरी थरान उपमहानगरपालिका 6 वडा समितिले आफ्ना वडामा रहेका वडावासीहरूको निशुल्क स्वास्थ्य बिमा गरिदिएको छ। स्वास्थ्य नै धन हो भन्ने मूल मर्म बोकेर वडाले वडावासीहरूलाई स्वास्थ्यको पहुँच पुगोस् भन्ने हेतुले वडाकै बजेटबाट स्वास्थ्य बिमा गरिदिएको हो। पहिलो चरणमा वडाले गरिब तथा विपन्न परिवारको छनौट गरेर 100 निशुल्क स्वास्थ्य बिमा गरिदिएको हो। समय समयमा आउने स्वास्थ्य प्रकोपले सर्वसाधारणले खर्च अभावमा उपचार गराउन नसकेकोले पनि वडावासीहरूको स्वास्थ्य बिमा कार्यक्रमलाई अगाडि बढाएको वडाले जनाएको छ। वडाले निशुल्क स्वास्थ्य बिमा गरिदिएकोमा आर्थिक अभावमा स्वास्थ्य परीक्षण कोरोनाबाट वञ्चित हुनु नपर्ने भन्दै खुसी व्यक्त गरेका छन्। वडाले अति विपन्न तथा लक्षित वर्गलाई समेटेर यो बिमा कार्यक्रम सुरु गरेको हो। समय समयमा हुने स्वास्थ्य संक्रमण, जाडोको समयमा हुने स्वास्थ्य समस्यालाई मध्यनजर गरी टोल विकास समिति मार्फत 100 घर परिवारलाई स्वास्थ्य बिमा कार्यक्रम अगाडि सारिएको वडा कार्यालयले जनाएको छ।
पर्वतको जलजला गाउँपालिकाको मिलनचोक बजार लस्सी बजार र पर्वत बेनी बजारको अनुगमन गरिएको छ। चाडपर्व विशेष अनुगमनमा खाद्यान्न मासु पसल डेरी पसल पौरोठी उद्योग होटेलहरूको अनुगमन गरिएको हो। जलजला गाउँपालिका जिल्ला प्रशासन पर्वत र भेटेरिनरी अस्पताल पर्वतको संयुक्त अनुगमनमा सरसफाई दर्ता नवीकरण र उपभोग्य मितिको बारेमा व्यवसायीहरूलाई सचेत गराइएको हो। अनुगमनमा 7 मासु 2 डेरी 9 किराना पसल 4 होटेलको अनुगमन गरिएको हो। अनुगमनमा दीपावली विशेष बाइक खाजा झिलिङ्गा तेलमा फुराउने खाद्यान्नमा रङ मिसाइएको हो र उपभोग्य मिति नभएको तथा मासु पसल सरसफाई नभएको केही दर्ता प्रक्रियामा नआएको भिरिएका हुन्। डेरी पसलमा खुल्ला दुध बिक्री वितरण भइरहेको पाउरोटी उद्योग सरसफाई युक्त नभएको भेटिएको हो। उपभोक्ताको स्वास्थ्यको ख्याल गरेर गाउँपालिकाको मुख्य बजार क्षेत्रको प्रतिनिधिमूलक अनुगमन गरिएको जलजला गाउँपालिकाको उपाध्यक्ष दीपक आचार्यले बताए। युएसएआईडी तनहु शाखा शुक्ला गण्डकीले विद्युतीय प्रबन्धनमा मिडियाको भूमिका सम्बन्धी अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको छ। खाना पकाउने प्रविधि र विद्युतीय ऊर्जाका विषयमा उक्त कार्यक्रम आयोजना गरिएको नेपाल एनर्जी फाउन्डेसनका कार्यकारी निर्देशक दिलीराज खिमिरेले बताए। मुलुकको प्रत्येक नागरिकलाई स्वच्छ स्वास्थ्य सुरक्षित र सफलतापूर्वक खाना पकाउन प्रविधि युक्त चुलो शहरी तथा ग्रामीण क्षेत्रमा पुर्याउने उद्देश्यले उक्त कार्यक्रम आयोजना गरिएको बताए। नेपाल सरकारले आम जनताको हितका लागि खाना पकाउन सहज र सरल गराउन इन्डक्सन इन्फ्रारेड हिटर र इलेक्ट्रिक प्रेसर कुकर चुलो घर घरमा पुर्याउने राखेको भए तापनि ग्रामीण क्षेत्रमा भने अझैसम्म पनि पुर्याउन नसकेको बताए। मुलुकभर खाना पकाउनका लागि नेपाली जनताले 51% दाउराको प्रयोग गरेका छन् भने ग्यासको प्रयोग गर्नेहरू 44% छन् भने गुइथा 2%, गोबर ग्यास 1% र मतितेल 5% प्रयोग गरेको पाइएको छ। विश्व स्वास्थ्य संघको तथ्याङ्क अनुसार नेपालमा घरभित्रको वायु प्रदूषणबाट 22,000 जनाले ज्यान गुमाएको तथ्याङ्कमा उल्लेख गरिएको छ। कार्यक्रममा ऊर्जा पत्रकार कृष्ण तिवारीले भान्सा यातायात र सवारी साधनमा प्रयोग गरिने विद्युतीय प्रविधियुक्त साधनको सावधानीपूर्वक प्रयोगका विषयमा सहजीकरण गरेको थिए। नेकपा एमाले जिल्ला कमिटी रामेछापले जनवर्गीय संगठनका केन्द्रीय कमिटी प्रदेश कमिटी र जिल्ला पदाधिकारीहरूको संयुक्त बैठक मन्थलीमा सम्पन्न भएको छ। पार्टी स्थायी कमिटी सदस्य भानुभक्त ढकालको प्रमुख आतिथ्यता र जिल्ला अध्यक्ष आनन्द कुमार श्रेष्ठको अध्यक्षतामा बैठक भएको हो। बैठकमा पार्टी केन्द्रीय सदस्य रचना खड्का, गीता कार्की, बागमती प्रदेश कमिटी सदस्य शान्ति प्रसाद पौडेल, बागमती प्रदेश लेखा कमिटी प्रमुख श्याम कृष्ण श्रेष्ठ, राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय उपाध्यक्ष कृष्ण हरि केसी लगायतले मन्तव्य राखेका थिए। बैठकमा जनवर्गीय संगठनका प्रमुखहरूले हालसम्म सम्पादन भएको कामको बारेमा जानकारी दिएका थिए। त्यस्तै काम गर्दाका चुनौती तथा आगामी कार्य योजना समेत बैठकमा प्रस्तुत भएको थियो। बुढीगंगा नगरपालिकामा आयोजना गरेको प्रथम मेयर कप भलिबल प्रतियोगिताको उपाधि मेललेक गाउँपालिका अछामले हात पारेको छ। उक्त प्रतियोगिता कार्तिक 19 गतेदेखि शुरू भई बिहिबार एक कार्यक्रमका बीच समापन गरिएको बुढीगंगा नगरपालिकाले जनाएको छ। नगरपालिकामा खेलाडी र खेल क्षेत्रको विकासमा टेवा मिलोस् भन्ने उद्देश्यका साथ शुरू गरिएको प्रथम मेयर कपमा जम्मा 16 टिम सहभागी भएको नगरपालिकाले जनाएको छ। 5 दिनसम्म सञ्चालन भएको अन्तरपालिका स्तरीय प्रथम मेयर कप भलिबल प्रतियोगिताको उपाधि मेललेक गाउँपालिका अछामले हात पारेको छ। बिहिबार भएको सेमिफाइनल खेलमा आदर्श गाउँपालिका डोटीलाई हराउँदै मेललेक अछाम मेयर कपको उपाधि जित्न सफल भएको हो। त्यस्तै मेयर कप प्रतियोगितामा आदर्श गाउँपालिका डोटी उपविजेता बनेको छ भने तृतीय अछामकै बानीगढी गाउँपालिका बनेको छ। प्रतियोगिताको विजेता बनेको मेललेक गाउँपालिका अछामले नगद 156,777 रुपियाँ, ट्रफी मेडल र प्रमाणपत्र प्रदान गरिएको नगर प्रमुख रामबहादुर बानियाले बताए। कृषि ज्ञान केन्द्र अर्घखाँचीको आयोजनामा 43 विश्व खाद्य दिवस सन्धिखर्कमा मनाइएको छ। दिवसको अवसरमा विद्यालय स्तरीय जीवन र खाद्यको आधार हो पानी शीर्षकमा निबन्ध प्रतियोगिता तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मन्तव्य राख्दै जिल्ला समन्वय समितिका प्रमुख जीव नारायण कोइरालाले पछिल्लो समय युवाहरूको बढ्दो विदेश पलायनले खाद्य सङ्कट सृजना हुन थालेको बताउँदै कृषिमा उत्पादन नभएसम्म आर्थिक क्रान्ति नहुने बताए। उनले युवाहरूलाई स्वदेश र गाउँमै राखेर स्वरोजगार बनाउने खालका कार्यक्रम तिनै तहका सरकारले सञ्चालन गर्नुपर्ने बताए। जिल्लाको कृषिको अवस्थाको बारेमा कृषि ज्ञान केन्द्रका प्रमुख बुद्धिराज घिमिरेले कार्यपत्र प्रस्तुत गरेका थिए। उनले पछिल्लो समय कृषकले हाइब्रिड बिउको प्रयोगले स्थानीय बिउको संकट सृजना हुन थालेको बताए। कार्यक्रममा जिल्ला शिक्षा समन्वय इकाइका प्रमुख मणिराम पराजुली, भेटेरिनरी अस्पताल तथा विज्ञान केन्द्रका प्रमुख विष्णु पौडेल लगायतले मन्तव्य राखेका थिए। 13 विद्यालयका 22 विद्यार्थी सहभागी भएको निबन्ध प्रतियोगितामा जनज्योति माध्यमिक विद्यालय सन्धिखर्क 2 वन्दना खत्री प्रथम, विद्या विनोद माध्यमिक विद्यालय पाढिनी 7 कृष्ण कुमार शाह द्वितीय, अर्घखाँची आवासीय माध्यमिक विद्यालय सन्धिखर्क 2 दीपा भूषाल तृतीय र भगवती माध्यमिक विद्यालयका गुमा श्रेष्ठले सान्त्वना स्थान हासिल गरेका छन्। देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै।
भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभेन्यूज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्यूज खबर। नमस्कार।